हाई गाइज, वेलकम टु माई न्यू भिडियो। आजको भिडियोमा चाहिँ म आरटिएस रियल टाइम सिस्टममा चाहिँ सेड्युलिङ एप्रोच, सेड्युलिङ एप्रोच भनेको के हो, यसले कसरी काम गर्छ, यो के केमा डिपेन्ड छ र चाहिँ यसको इम्पोर्टेन्स के छ, यसको प्र्याक्टिकल फ्याक्टर कसरी कन्सिडर गर्ने भन्ने बारे चाहिँ म डिस्कस गर्न जाँदैछु है। ल सुरु गरौँ अब। सेड्युलिङ भनेको के हो, यसको सेड्युलर, सेड्युलिङ सबै कुरा चाहिँ सुरु गरौँ है डिस्कस गर्नलाई। फर्स्टमा जाउँ सेड्युलर एन्ड सेड्युल्स। सेड्युलर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मेकानिजम हो। यसले के गर्छ भन्दाखेरि चाहिँ जबहरूलाई चाहिँ सर्टेन रिसोर्सेसहरू चाहिँ एलोकेट गर्ने काम गर्छ। कसरी भन्दाखेरि कुनै पनि अल्गोरिदम, कुनै पनि सेड्युलिङ अल्गोरिदम युज गर्छ अथवा चाहिँ सेड्युलिङ अल्गोरिदम सँगसँगै चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सर्टेन रिसोर्स एक्सेस कन्ट्रोल प्रोटोकल भन्छ। त्यो रिसोर्स चाहिँ कसरी एक्सेस गर्ने, जस्तै फाइलहरू राखेको छ भने एफटिपी प्रोटोकल युज गर्ने हो कि अथवा चाहिँ सर्भरमा राखेको छ, सर्भर क्लाइन्ट रिलेसनमा छ भनेदेखि एचटिटिपी प्रोटोकल युज गर्ने हो कि। यसरी चाहिँ एउटा प्रोटोकल र एउटा चाहिँ अल्गोरिदम, कुन अल्गोरिदम लगाएर फेस गर्ने हो अथवा कुन अल्गोरिदम लगाएर चाहिँ रिसोर्सेस एलोकेट गर्ने, जबहरूलाई चाहिँ रिसोर्सेसहरू एलोकेट गर्ने हो। यस त्यो मेकानिजम डिफाइन गर्ने अथवा त्यो मेका त्यो सिस्टम इस्टाब्लिस गरिदिने अथवा चाहिँ त्यो सेड्युल बनाइदिनेलाई चाहिँ के भन्छौँ भन्दाखेरि हामीले चाहिँ, अथवा त्यो मोडुल भनौँ न, त्यो मोडुललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यो मोडुल जसले चाहिँ सर्टेन यो अल्गोरिदम अथवा प्रोटोकल युज गरेर चाहिँ जबहरूलाई चाहिँ रिसोर्स एलोकेट गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ सेड्युलर भन्छौँ है। त सेड्युलरले के प्रड्युस गर्छ, सेड्युल प्रड्युस गर्छ। अब सेड्युल हेरौँ है त, सेड्युल भनेको चाहिँ के भन्दाखेरि एसाइनमेन्ट अफ अल जब्स इन द सिस्टम अन द एभाइलेबल प्रोसेसर भनेको चाहिँ भएभरका जति प्रोसेसरहरूमा चाहिँ के गरिदिने भन्दाखेरि त्यो जबलाई चाहिँ के गरिदिने एभाइलेबल प्रोसेसरमा चाहिँ हालिदिने होइन। त्यो चाहिँ यो जुन रिसोर्स चाहिँ सेड्युलरले एलोकेट गरेको थियो त्यो एलोकेट गरेको रिसोर्सेसहरू सहित त्यसलाई तिनीहरूले चाहिँ प्रोसेसरहरूमा हालिदिने कामलाई चाहिँ के भन्दाखेरि सेड्युलर भन्छ। जस्तै ट्यु भनेको के हो, ट्युले चाहिँ हामीलाई रुटिन पब्लिस गरिदिन्छ, सेड्युल पब्लिस गरिदिन्छ होइन, त्यो भनेको सेड्युलर भयो। अब सेड्युल भनेको चाहिँ के हुन्छ, एउटा रुटिन आउँछ त्यो भनेको सेड्युल भयो, त्यसको बेसिसमा अब प्रोसेसर अब त्यहाँ चाहिँ हामीले के गर्छ, सेड्युल आइसकेपछि के हुन्छ, त्यहाँदेखि हामी पढ्छौँ, त्यसपछि सुरुमा चाहिँ फर्म भर्छौँ होला, त्यसपछि पढ्छौँ, त्यसपछि इक्जाम दिन्छौँ, त्यसपछि रिजल्ट निस्किन्छ। यो चाहिँ के भयो, सेड्युल भयो भनौँ न, इक्जामिनेसन सेड्युल, त्यसपछि रिजल्ट पब्लिस गर्ने सेड्युल। यसरी चाहिँ के हुन्छ, सेड्युलर र सेड्युलले चाहिँ काम गर्छ। नेक्स्ट जाउँ एजम्सन। अब हामीले चाहिँ सेड्युलर अथवा सेड्युलिङ गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले पढ्ने बुकमा अथवा चाहिँ हाम्रो सिलेबसको एजम्सन चाहिँ के छ भन्दाखेरि, मैले हाइलाइट पनि गरेको छु, थ्रु आउट दिस बुक वी डु नट क्वेसन द करेक्टनेस अफ द सेड्युलर। भनेको चाहिँ हामीले चाहिँ करेक्टनेस छ कि सेड्युलरको चाहिँ करेक्टनेसको बारेमा अथवा चाहिँ त्यसको भ्यालिडिटीको बारेमा चाहिँ हामीले केही पनि क्वेसन गर्दैनौँ है। त्यसपछि वी एजुम द्याट द सेड्युलर वर्क्स करेक्टली, भनेको चाहिँ हामीले चाहिँ निश्चितको साथ अथवा ढुक्कको साथ के एजुम गर्छौँ भन्दाखेरि सेड्युलर चाहिँ मजाले काम गर्छ, करेक्टली काम गर्छ, सेड्युलरमा चाहिँ कुनै शङ्का छैन, यो कहिले डाउन हुँदैन, यो अप हुन्छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ एजुम गरेको छ है यो बुकले। त्यसपछि यो करेक्टनेस भनेको चाहिँ के भन्दाखेरि वी मिन द्याट द सेड्युलर प्रड्युस ओन्ली भ्यालिड सेड्युल्स। मैले अहिले भ्यालिडिटीको कुरा गरिहाल्यौँ, भनेपछि हाम्रो सेड्युल चाहिँ करेक्ट छ, कहिले डाउन हुँदैन, यसले चाहिँ भ्यालिड सेड्युल प्रड्युस गर्छ भन्ने चाहिँ हाम्रो बुकको एजम्सन छ है। अब भ्यालिड सेड्युल भनेको चाहिँ के हो भनेर चाहिँ पाँचवटा पोइन्टमा डिफाइन गरेको छ, त्यो पाँचवटा पोइन्ट पनि डिस्कस गरिहालौँ। अब भ्यालिड सेड्युल भनेको कस्तो, अब कुनै पनि सेड्युल चाहिँ भ्यालिड हुनलाई के कन्डिसन मिट गर्नुपर्छ भन्दाखेरि, एभ्री प्रोसेसर इज एसाइन टु एट मोस्ट वन जब एट अ टाइम, भनेको चाहिँ कुनै पनि प्रोसेसर चाहिँ आइडल बस्दैन, त्यसले चाहिँ के गर्छ भन्दाखेरि एकपल्टमा धेरैमा एउटा जब है, म्याक्सिममा एउटा जब, एटमोस्ट वन जब, भनेको कुनै पनि टाइममा चाहिँ एउटा जब चाहिँ त्यो प्रोसेसरमा रनिङ हुनुपर्छ, अथवा त्यसको इक्विभ्यालेन्टले के भन्न सकिन्छ भन्दाखेरि एभ्री जब इज एसाइन एटमोस्ट वन प्रोसेसर एट टाइम, भनेको चाहिँ एउटा जब चाहिँ बडीमा एउटा प्रोसेसरमा, अथवा चाहिँ एउटा प्रोसेसरले बडीमा एउटा जब, अथवा चाहिँ एउटा जब चाहिँ बडीमा एउटा प्रोसेसरमा चाहिँ के हुन्छ एक्जिक्युट हुन्छ एट अ टाइम है। त्यसपछि अर्को भनेको चाहिँ थर्ड कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि, कुनै पनि जब चाहिँ त्यसको रिलिज टाइमभन्दा अगाडि सेड्युल हुँदैन, किन भन्दाखेरि रिलिज टाइमभन्दा अगाडि त जब आएको हुँदैन नि त, त्यो भएर चाहिँ जब आइसकेपछि बल्ल के हुन्छ सेड्युल गर्न पाइन्छ, अथवा त्यो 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 भयो भने मात्रै सेड्युलले यसरी नि सेड्युल निकाल्यो भने मात्रै त्यो सेड्युल के हुन्छ भ्यालिड हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ हामीले चाहिँ सेड्युल चाहिँ के को सेड्युलिङ चाहिँ के को आधारमा गर्छौँ भन्दाखेरि, कुनै पनि अल्गोरिदम युज गरेर अथवा चाहिँ प्रोसेसर टाइमको प्रोसेसर हेरेर अनि रिसोर्सेस कुनै पनि सिस्टमको रिसोर्सेस गर्छ त्यसको आधारमा चाहिँ हामीले चाहिँ के गर्छ सेड्युलिङ गर्छौँ। र चाहिँ
अनि त्यो प्रत्येक जबहरूलाई चाहिँ हामीले चाहिँ यही अनुसार रिसोर्स एलोकेट गर्ने अनि प्रोसेसर चाहिँ एलोकेट गर्ने काम गर्छौँ र चाहिँ यसको म्याक्सिमम् एक्जिक्युटिङ टाइममा चाहिँ डिपेन्ड भएर चाहिँ के हुनुपर्छ भन्दाखेरि कुनै पनि अल्गोरिदमले चाहिँ त्यो एउटा डेडलाइन मिट गर्ने गरी चाहिँ के हुनुपर्छ त्यो सेड्युल चाहिँ काम गर्नुपर्छ फोर्थ पोइन्ट भनेको त्यसपछि अर्को भनेको चाहिँ के छ भन्दाखेरि अल द प्रिसिडेन्स एन्ड रिसोर्स युसेस कन्स्ट्रेन्ट्स आर सेटिस्फाई भनेको चाहिँ के कन्स्ट्रेन्ट अथवा चाहिँ त्यहाँनिर प्रिसिडेन्स अलरेडी भएको जबहरू छ कि छैन अलरेडी एक्जिक्युटिङ छ कि छैन प्रोसेसर खाली छ कि छैन अथवा चाहिँ के कन्स्ट्रेन्ट अथवा टाइमिङ कन्स्ट्रेन्ट जस्तै डेडलाइन यति डेडलाइनमा भ्याउनु पर्ने होला अथवा चाहिँ कुनै पनि प्रायोरिटीहरू सेट गरेको होला अथवा चाहिँ वेटहरू सेट गरेको होला त्यो अनुसार चाहिँ के हुनुपर्छ भन्दाखेरि सेड्युल चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो कन्स्ट्रेन्टहरूलाई चाहिँ के हुनुपर्छ सेटिस्फाई हुनुपर्छ यदि यति कन्डिसनहरू सेटिस्फाई भयो र चाहिँ सिङ्गल थ्रेडेड अथवा सिङ्गल प्रोसेसरमा मात्रै एक्जिक्युट हुने भयो भने मात्रै के हुन्छ त्यो भ्यालिड त्यो सेड्युल चाहिँ भ्यालिड हुन्छ भन्ने चाहिँ हाम्रो एजम्सन छ अथवा चाहिँ त्यो यसरी चाहिँ हामीले चाहिँ कुनै पनि सेड्युलरले प्रोड्युसरको सेड्युलको चाहिँ भ्यालिडिटी चाहिँ यसको आधारमा चाहिँ डिफाइन गर्छौँ अथवा यो बुकले चाहिँ गरेको छ है नेक्स्ट हौ एप्रोचेस सेड्युलिङ एप्रोचेसहरू के छ भन्दाखेरि क्लक ड्राइभन एप्रोच यसलाई चाहिँ टाइम डिपेन्डेन्ट एप्रोच नै भन्छ है अनि त्यसपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ के अरे रन टाइममा नै के गर्छ भन्दाखेरि सेड्युलिङ गरिदिन्छ र चाहिँ रन टाइममा सेड्युलिङ गर्ने भएको हुनाले चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि जबको चाहिँ एउटा सेड्युलिङ ओभरहेडलाई चाहिँ मिनिमाइज गर्ने काम गर्छ क्लक ड्राइभन एप्रोचले त्यसलाई अर्को छ वेटेड राउन्ड रोबिन एप्रोच अब वेटेड राउन्ड रोबिन एप्रोच भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ हामीले राउन्ड रोबिन त हामीलाई थाहा छँदैछ होइन सर्टेन एउटा त्यो टाइम स्लाइस हुन्छ त्यो टाइम स्लाइस अनुसार चाहिँ हामीले प्रत्येक जबलाई चाहिँ एक्जिक्युट गर्छौँ अब वेटेड राउन्ड रोबिन भनेको म पछि इन्डिभिजुअली नै डिस्कस गर्छु सधैँ सबै अल्गोरिदमहरू तर अहिले अलिकति ब्रिफली डिस्कस गरौँ वेटेड राउन्ड रोबिनको चाहिँ के हुन्छ भन्दाखेरि एउटा टाइम स्लाइस सँगसँगै एउटा चाहिँ वेटेड पनि आउँछ जस्तै कुनै पनि जबको चाहिँ वेट चाहिँ वान छ भने त्यो चाहिँ त्यो क्वान्टम टाइम जति छ त्यो चाहिँ एकपल्ट एक्जिक्युट हुने भयो यदि टू छ भने त्यो चाहिँ क्वान्टम टाइम जस्तै त्यसको एक्जिक्युसन टाइम वान छ भने प्यारलली एकैचोटि चाहिँ के हुनु भन्दाखेरि टू युनिटीसम्म एक्जिक्युट हुने भनेको वान प्लस वान भनेको एउटा टाइम स्लाइस वान छ त्यो चाहिँ दुईचोटि एक्जिक्युट हुन पाउने भयो तिन छ भने तिनचोटि एक्जिक्युट हुन पाउने भयो यदि त्यसको एक्जिक्युसन चाहिँ त्यो टाइम स्लाइस भन्दा कम छ के अरे टाइम स्लाइस भन्दा बढी छ भने अनि त्यसमा चाहिँ फेरि के हुनु भयो त्यो क्युको लास्टमा जाने भयो यसरी चाहिँ वेटेड राउन्ड रोबिनले काम गर्छ यसलाई चाहिँ अहिलेभन्दा बुझिँदैन यसलाई चाहिँ इक्जाम्पल सहित म पछि डिस्कस गर्छु त्यसपछि अर्को छ प्रायोरिटी ड्राइभन एप्रोच प्रायोरिटी ड्राइभन एप्रोच भनेको चाहिँ सर्टेन प्रायोरिटीहरू दिएर जस्तै यो चाहिँ रेटको प्रायोरिटी हो कि त्यसपछि डेडलाइनको चाहिँ छिटो डेडलाइन भएको प्रायोरिटी हो कि अब फास्ट रेट भएको प्रायोरिटी हो कि चाहिँ एउटा प्रायोरिटी डिफाइन हुन्छ त्यो प्रायोरिटीको आधारमा चाहिँ हामीले सेड्युलिङ गर्छौँ अनि यसको जो सेड्युलिङ एप्रोचेसहरू चाहिँ यदि तिनवटा छन् क्लक ड्राइभन एप्रोच वेटेड राउन्ड रोबिन एप्रोच र प्रायोरिटी ड्राइभन एप्रोच यति तिनवटा हो तिनवटा भने दुईवटा क्लक ड्राइभन एप्रोच र प्रायोरिटी ड्राइभन एप्रोच चाहिँ इक्जाममा आइरहन्छ एकदम इम्पोर्टेन्ट छ राउन्ड रोबिन एप्रोच चाहिँ सर्ट क्वेसनमा आएको देखेको छु यो पनि तर हामीले सबै डिस्कस गर्छौँ पछि ओके लेटस मुभ अहेड अब अर्को चाहिँ सेड्युलिङ चाहिँ के केमा डिपेन्ड गर्छ भन्दाखेरि एउटा बिहेभियर अब त्यो सेड्युलिङ गर्दाखेरि चाहिँ जस्तै स्ट्याटिक हो कि डाइनामिक हो स्ट्याटिक हो भने अलरेडी डिफाइन हुने भयो डाइनामिक हुने भनेदेखि चाहिँ रन टाइममा डिफाइन हुने भयो यो चाहिँ कम्पाइल टाइममै डिफाइन भयो नि भयो यो डिफाइन हुन्छ यो चाहिँ स्ट्याटिक अथवा चाहिँ अलरेडी त्यो एक्जिक्युट हुनुभन्दा अगाडि नै चाहिँ सेड्युल बनिसक्छ सेड्युलरले बनाइसक्नु भ्याउँछ यसको लागि चाहिँ स्ट्याटिक जस्तै स्ट्याटिक र डाइनामिकको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तै वेब टेक्नोलोजीसँग नै कम्पेयर गर्न सक्छौँ स्ट्याटिक साइट र जस्तै वेबसाइटहरू स्ट्याटिक वेबसाइट अनि त्यसपछि डाइनामिक वेबसाइट स्ट्याटिक भयो भने चाहिँ अलरेडी त्यहाँनिर खासै पछि रन भइसकेपछि चेन्ज गर्न मिल्दैन होइन त्यसै अलरेडी डिफाइन हुन्छ तर डाइनामिक चाहिँ रन हुँदा हुँदै पनि चेन्ज हुन्छ यो एउटा डिपेन्डेन्सी भनेको चाहिँ बिहेभियर भयो अर्को डिपेन्डेन्सी भनेको चाहिँ के भन्दाखेरि नेचर हो नेचर जस्तै प्रिम्प्टिभ अर नन प्रिम्प्टिभ भनेको छ भनेको चाहिँ कुनै पनि जब एक्जिक्युट भइसकेपछि त्यसलाई बिचमा रोक्न पाउँछ कि पाउँदैन त्यो रोकेर अर्को एक्जिक्युट गर्न पाउँछ कि पाउँदैन यदि त्यसलाई रोक्न पाउँछ भनेदेखि के भयो भन्दाखेरि प्रिम्प्टिभ भयो यदि रोक्न पाउँदैन भनेदेखि के भयो भन्दाखेरि नन प्रिम्प्टिभ भयो त्यसपछि अर्को चाहिँ स्ट्याटस स्ट्याटस भनेको चाहिँ के भन्दाखेरि अनलाइन अर अफलाइन अब त्यो त्यो जब चाहिँ यदि कम्पाइल टाइममा गरेको छ भने के भयो त्यो अनलाइन के अरे अफलाइन भयो यदि चाहिँ त्यो चाहिँ के भन्दाखेरि रन टाइममा चाहिँ गरेको छ भने के भयो त्यो
त्यो चाहिँ अनलाइन भयो है त. यसरी चाहिँ सेड्युलिङ चाहिँ सेड्युलिङको तिनवटा डिपेन्डेन्सी छ, बिहेभियर, बिहेभियर अनुसार स्ट्याटिक र डाइनामिक भयो, नेचर, नेचर अनुसार नेचर डिपेन्डेन्सीमा चाहिँ प्रिन्टिभ वा नन प्रिन्टिभ भयो, त्यसपछि स्ट्याटसमा चाहिँ अनलाइन हो कि अफलाइन हो, यसरी चाहिँ डिपेन्ड हुने भयो है. अब जाउँ पपुलर एप्लिकेसन. अब मैले एप्लिकेसन चाहिँ किन राखेको भन्दाखेरि खासै इम्पोर्टेन्ट त छैन, तर यो एप्लिकेसन थाहा भएपछि चाहिँ पढ्नु के एउटा मोटिभेसन आओस् अथवा यहाँ चाहिँ इम्प्लिमेन्ट हुने रहेछ, पछि गएर चाहिँ यहाँ युज गर्नुपर्ने छ अथवा यहीँ युज गरेको छु भनेर चाहिँ. जस्तो मैले देखेको इक्जाम्पल मात्रै राखेको छु, देखेको र गरेको इक्जाम्पल राखेको छु है. अब एउटा चाहिँ फर्स्ट एप्लिकेसन भनेको हार्डवेयर लेभलमा जाउँ. हार्डवेयर लेभलमा चाहिँ जस्तै हामीले ब्याङ्क जाँदाखेरि के हुन्छ, ब्याङ्क नोट काउन्टर भनेको त्यो पैसा गर्ने जुन मेसिन हुन्छ नि, त्यसले चाहिँ के गर्छ भने सेड्युलिङ एप्रोच त सेड्युलिङ भइरहेको हुन्छ नि. जसरी हामीले पैसाको एउटा बिटै राख्छौँ, त्यसपछि त्यसलाई चाहिँ हरेक गरेर चाहिँ त्यो डिटेक्ट गर्दै गन्छ नि, भनेपछि त्यसलाई त एउटा सेड्युलमा राखेछ नि त त्यो काम, त्यो प्रोसेस गर्नलाई. एउटा चाहिँ ब्याङ्क नोट काउन्टर भयो एउटा इक्जाम्पल. अर्को भनेको चाहिँ आइओटी डिभाइसेस. फर इक्जाम्पल हामीले चाहिँ यो काठमाडौँ भ्यालीभित्र धेरै स्टेसनहरू देख्छौँ, नेपालभरि 25 स्टेसन छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा है. अब पोल्युसन स्टेसनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन हार्डवेयर राखेको हुन्छ, सेन्सर, पोल्युसन सेन्सरहरू राखेको हुन्छ नि. त्यहाँनिर चाहिँ पिरियडिकल्ली के हुन्छ भन्दाखेरि डाटा पठाउँछ है, एउटा सर्भरलाई चाहिँ डाटा पठाउँछ अनि सर्भरले चाहिँ त्यो डाटा फेस गरेर राख्छ. भनेको चाहिँ यो पनि के भयो भन्दाखेरि एउटा चाहिँ सेड्युलर भयो, चाहिँ रियल टाइम हार्डवेयरमा इमिडिएट आइओटी डिभाइसहरूमा चाहिँ इमिडिएट भएर काम गर्छ है. किन चाहिँ हार्डवेयर लेभलमा चाहिँ सेड्युलरको इक्जाम्पल भयो. अब सफ्टवेयर लेभलमा जाउँ. सफ्टवेयर लेभलमा इक्जाम्पलको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै सेड्युलर हामीले चाहिँ क्रोम जब रन गरिरहेको हुन्छौँ, जस्तै यो चाहिँ यो इमेलिङ र ब्लग पब्लिसिङ एउटा पपुलर इक्जाम्पल भयो. तर यहाँ चाहिँ क्रोम यसमा चाहिँ सरी यहाँ मेरो मिस्टेक भएछ, यहाँ चाहिँ यो चाहिँ सेड्युलर हो, यसलाई चाहिँ क्रोम जब भन्न मिल्दैन. क्रोम जब भनेको चाहिँ रिपिटेडली एकपल्ट स्टार्ट गरिसकेपछि रिपिटेडली युज गर्ने हो है. सेड्युलर चाहिँ जस्तै हामीले चाहिँ इमेल पठाउँदाखेरि जस्तै अहिले उनीहरू लेख्यो त अब चाहिँ अहिले अफिस आवर छैन, अथवा चाहिँ भोलि 9-10 बजेदेखि यतिसम्म मात्रै इमेल पठाउँदाखेरि अलिकति स्ट्यान्डर्ड देखिन्छ, भ्यालिड देखिन्छ भनेर मान्छेहरूले के गर्छन्, रातितिर इमेल लेख्यो भने पनि पठाउँदैनन्, तर भोलि बिहान 10 बजेको लागि सेन्ड गरिदिन्छन्. यो चाहिँ कस्तो अलर्ट रहेछ, कस्तो टाइममा इमेल पठायो भन्ने चाहिँ एउटा इम्प्रेसन नै पर्ने भयो होइन. त्यो भएर चाहिँ यो इमेलिङहरू गर्नलाई चाहिँ सेड्युलिङ अथवा एउटा सर्टेन टाइममा गरिदिने त्यो हुन्छ. त्यसपछि अर्को भनेको चाहिँ ब्लग पब्लिसिङ. अब यो ब्लग राइटर वा कन्टेन्ट राइटरहरूले चाहिँ के गर्छन् भन्दाखेरि कन्टेन्ट लेख्छन् मजाले होइन, जाँगर चलेको बेला लेख्छन्, त्यसपछि अब एकैचोटि पब्लिस गऱ्यो भने त अलिकति नराम्रो इम्प्रेसन पऱ्यो नि, त्यसले त एकैचोटि लेख्दैछ, मन लाग्दो लेख्दैछ, मन नलाग्दो नलेख्दैछ, कन्टिन्युटी रहन्छ भन्ने हुन्छ. त्यही भएर चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि आज पब्लिस गऱ्यो, अहिले पब्लिस गऱ्यो, त्यसपछि अब भोलिको डेट राखिदिने, लेख्न त आर्टिकल आजै लेखिसक्यो तर भोलि राखिदिने, पछि राखिदिने, उनीहरूलाई कुन बेला मन लाग्छ त्यो बेला चाहिँ एउटा रेगुलर इन्टरभल अथवा चाहिँ उनीहरूलाई कुन बेला राख्दाखेरि चाहिँ राम्रो लाग्छ अथवा चाहिँ कुन बेला पछि चाहिँ उनीहरूले ढाउँदैनन् भने यसरी चाहिँ सेड्युल गरेर राखिदिन्छन् है. अर्को जाउँ फिन्टेकमा. फिन्टेक एप्लिकेसनहरूमा चाहिँ फाइनेन्सियल टेक्नोलोजी है, फिन्टेक भनेको चाहिँ फाइनेन्सियल टेक्नोलोजीहरूमा चाहिँ सेड्युलर चाहिँ राखेको हुन्छ. जस्तो फिन्टेकमा चाहिँ किन राखेको हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ डिफ्रेन्ट माइक्रो सर्भिसेसहरू रिलेटेड हुन्छ. जस्तै अब जस्तै यो इपेमेन्टको कुरा गर्ने भने, सेवा खल्तीहरूको कुरा गर्ने भने, उनीहरूको चाहिँ मल्टिपल सर्भर हुनसक्छ. जस्तै च्याटिङ सिस्टमको एउटा सर्भर हुनसक्छ, त्यसपछि पेमेन्टको अर्को सर्भर हुनसक्छ, युजर अथेन्टिकेसनको अर्को सर्भर हुनसक्छ होइन. अब चाहिँ त्यो छुट्टै छुट्टै माइक्रो सर्भिसेस भयो. माइक्रो सर्भिसेसहरू चाहिँ अब जस्तै एउटा माइक्रो सर्भिस, जस्तै पेमेन्टको चाहिँ माइक्रो सर्भिसेस को चाहिँ होस्ट गरेको सर्भर चाहिँ डाउन भयो अरे, डाउन भयो भनेदेखि त त्यहाँको त्यो रेकर्डहरू त सिङ्क भएन नि त, त्यो लगहरू त सिङ्क भएन नि त, अरू सर्भर चलिरहेको हुनसक्छ हो, त्यो सिङ्क हुन्छ कि हुँदैन, अथवा चाहिँ कुनै चाहिँ हालमा पेन्डिङमा छ, त्यो पेन्डिङमा भएको स्ट्याटसहरूलाई चाहिँ के गर्ने भन्दाखेरि रेगुलरली चेक गर्ने र त्यसलाई चाहिँ अपडेट गर्ने कामको लागि पनि हामी के गर्छौँ भन्दाखेरि सेड्युलिङ एप्रोच युज गर्छौँ. अर्को भनेको चाहिँ जस्तै यो पेमेन्ट गेटवेहरूले चाहिँ के गर्छ, पैसाहरू कुनै पनि थर्ड पार्टी ब्याङ्कहरूसँगबाट चाहिँ अनलोड गर्ने, अफलोड गर्ने कामहरू गर्न, अहिले नेपालमा अफलोडको त छैन होइन, तर अनलोड जस्तै ब्याङ्कहरूबाट पैसा लोड गरेको हुन्छ. जस्तै मैले खल्तीबाट एनआरबिएल ब्याङ्क अथवा चाहिँ हिमालयन ब्याङ्कबाट मैले पैसा लोड गरेँ, तर पैसा लोड गर्दा गर्दै मेरो सर्भर चाहिँ पेमेन्ट सर्भर चाहिँ डाउन भइदियो भनेदेखि के हुन्छ, उताबाट मैले उता पैसा त आयो मेरो एकाउन्टमा, तर मेरो चाहिँ पेमेन्ट एकाउन्ट यताबाट मेरो जुन डिजिटल पेमेन्टको वालेटमा त पैसा अपलोड भएको छैन नि. अपलोड नभइसकेपछि के भयो, उताबाट त आयो तर यतापट्टि अपलोड भएन, यतापट्टि चाहिँ सुरुमा हामीले लग राखेको छ अरे, उतापट्टि हाम्रो एनआरबिएलको सर्भरमा हिट गर्नुभन्दा पहिला चाहिँ लग राखेको छ अरे, भनेपछि त्यो लगमा चाहिँ पेन्डिङ होला, उतापट्टि चाहिँ
जब उताबाट अनलोड भइसकेपछि उता एनआइभीले सक्सेस पठाउँछ, त्यो सक्सेस चाहिँ यतापट्टि खल्तीको चाहिँ पेमेन्ट सर्भरमा चाहिँ सक्सेस भन्ने पछि अपलोड होला। तर त्यो चाहिँ अपडेट हुनुभन्दा अगाडि नै के भयो भन्दाखेरि सर्भर डाउन भइदियो भने के गर्छ, उसले चाहिँ एउटा सेड्युलर लेख्छ। सेड्युलरले के गर्छ भन्दाखेरि सर्टेन जस्तै 15 मिनटमा अथवा चाहिँ 10 मिनटमा चाहिँ एनआइभीएलको सर्भरसँग चेक गर्छ, ट्रान्सेक्सन चेक गर्छ। यदि त्यो एनआइभीएलमा सक्सेस भएको छ, खल्तीमा पेन्डिङ छ भने के गर्छ, त्यसलाई चाहिँ के गर्छ यतापट्टि खल्तीको सर्भरमा चाहिँ अपडेट गरिदिन्छ। के अपडेट गरिदिन्छ भन्दाखेरि सक्सेस भयो, यदि फेल भएको छ भने त्यो सर्भर डाउन हुँदाहुँदै फेल भयो, ट्रान्सेक्सन कम्प्लिट भएन भनेदेखि के हुन्छ, फेल भनेर अपलोड गरिदिन्छ, अपडेट गरिदिन्छ। अनि त्यसपछि त्यही अनुसार चाहिँ युजरको वालेटमा चाहिँ त्यो पैसा इन्क्रिज गरिदिने डिक्रिज गरिदिने कामहरू हुन्छ है। यसरी चाहिँ सेडुलरको चाहिँ रियल टाइम एप्लिकेसन हुन्छ। अर्को भनेको चाहिँ मैले अघि त्यो सेन्सरकै कुरा युज गरिहालेँ, जस्तै यो सेन्सर डिभाइसहरूले चाहिँ डाटा पठाउने भयो, त्यो हार्डवेयर लेभलको सेडुलिङ भयो भनेदेखि त्यो डाटा फेज गर्ने चाहिँ के भयो भन्दाखेरि कुनै पनि पोल्युसन स्टेसनबाट डाटा फेज गर्ने चाहिँ के भन्दाखेरि एउटा सफ्टवेयर लेभलको इम्प्लिमेन्टेसन भयो है। यिनीहरू चाहिँ युज मैले देखेको मैले गरेको कुनै कुनै यहाँ मैले गरेको छु, आई क्यान नट डिस्क्लोज मैले कुन गरेको छु भनेर मैले भन्न चाहिँ मिल्दैन किन भन्दाखेरि इथिकल प्रब्लम नेक्स्ट। तर मैले यहाँनिर चाहिँ एक दुईवटा तिन चारवटा काम चाहिँ मैले गरेको छु। ब्याङ्क नोट काउन्टर चाहिँ अभियसली मैले गरेको छैन है, तर योभन्दा अरू चाहिँ आई हेभ डन दिस, आई हेभ रिटर्न मेनी सेड्युलर्स एन्ड आई नो दो हाउ क्रोन्ज अफ वर्क्स एन्ड हाउ सेड्युलर वर्क्स अनि त्यसको फङ्सनालिटीहरू चाहिँ नेक्स्ट। अब वाट नेक्स्ट, अब हाम्रो चाहिँ जाउँ, अब मैले तिनवटा हाम्रो चाहिँ सेड्युलिङ प्रोसेस छ, त्यो सेड्युलिङ प्रोसेसहरूलाई चाहिँ मैले यो आर्किटेक्चर यो स्ट्रक्चर बनाएको छु, यो स्ट्रक्चरमा चाहिँ डिस्कस गर्छु। त्यो स्ट्रक्चर भनेको चाहिँ कुनै पनि सेड्युलिङ प्रोसेसको एजम्सनहरू के छ, त्यहाँ के नोटेसनहरू युज हुन्छन्, त्यसपछि त्यो एप्रोचभित्र के अल्गोरिदम युज भइरहेको छ, त्यसलाई चाहिँ इक्जाम्पलसहित एउटा इलिस्ट्रेटिभ इक्जाम्पलसहित डिस्कस गर्छु। त्यसपछि सेड्युलरिटी टेस्ट, त्यो चाहिँ भ्यालिड छ कि छैन त्यो सेड्युल, त्यो सेड्युलरिटी टेस्ट, त्यो सेड्युल गरे सेड्युलिङ गरिसकेपछि चाहिँ त्यसको भ्यालिड सेड्युलरिटी टेस्ट गर्छु। त्यसपछि यसको चाहिँ प्र्याक्टिकल फ्याक्टर के छ, कहाँ कहाँ इम्प्लिमेन्ट हुन्छ, त्यो डिस्कस गर्छु। अनि त्यसपछि चाहिँ पास्ट क्वेसन सल्भिङ भनेको चाहिँ पहिलाको इयरहरूको चाहिँ क्वेसनहरू चाहिँ सल्भ गर्न ट्राई गर्छु। मैले चाहिँ यो आर्किटेक्चरमा हरेक तिनवटा प्रोसेसहरूलाई चाहिँ डिस्कस गर्छु है गाइज। ल आजलाई यति गरौँ, यदि मन पऱ्यो भनेदेखि सेयर गर्नु साथीहरूलाई भन्नु, मन परेन भनेदेखि मलाई भन्नु। अनि त्यसपछि इफ यु डिजर्भ सब्सक्राइबिङ माई च्यानल देन सब्सक्राइब इट, अदरवाइज कम्पल्सन छैन है गाइज। अब नेक्स्ट भिडियोमा भेटौँ ल, ओके, थ्याङ्क यू, हेभ अ गुड डे।